त्यसलाई हामीले कथित व्याख्यात्मक घोषणापत्र भन्यौँ, किनभने त यो इन्टरनेसनल लको नियमअनुसार अथवा इन्टरनेसनल जो अथवा कन्भेन्सनहरू मार्फत जे यसको इन्टरप्रिटेसन अथवा व्याख्या भनेर जसलाई भनिन्छ, त्यो व्याख्या भनेको जुन सम्झौता हो त्यही सम्झौताको पक्षमा त्यसलाई नै अझ प्रष्ट पार्ने गरी सामूहिक ढङ्गले व्याख्या गर्नु नै त्यसको व्याख्या ठहरिन्छ हैन। तर यो चाहिँ त्यो एमसिसी सम्झौताका कयौँ कुरालाई एकतर्फी ढङ्गले संशोधन गरेर त्यो व्याख्या अगाडि सारेको छ। त्यसकारण हामीले त्यसलाई कथित व्याख्यात्मक घोषणा भनेका छौँ। कुनै पनि हानि नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गर्छ। त्यहाँ कोही मर्यो, हत्या भयो, आन्दोलन भयो, न तपाईले अमेरिकालाई लायबल गर्न सक्नुहुन्न र तपाईको कानुन लागू हुँदैन। संसदीय मर्यादा विपरीत त्यो विरोधी आवाजको बीचमा त्यसलाई भोइस भोटद्वारा, ध्वनि मतद्वारा त्यसलाई पारित गरिएको छ। जबकि त्यति मात्रै होइन, ती भोट दिने दलका पनि कयौँ प्रतिनिधिहरूले रोस्टमै पुगेर पनि यसको चर्को विरोध गरेका छन् र प्रमुख प्रतिपक्षको उसको माग पुरा गरेन संसदले भनेर, सभामुखले भनेर उनको घनघोर विरोध छ र उनीहरूले वेल घेरेर नारा जुलुस लगाइरहेका छन्। यस्तो अवस्थामा कसरी स्वस्थ सैद्धान्तिक छलफल भयो, कसरी निर्णयार्थ चाहिँ ठिक ढङ्गले प्रस्तुत भएर त्यसलाई कसरी लोकतान्त्रिक विधि संसदीय मर्यादा अन्तर्गत रह्यो भनेर भन्ने यस प्रकारले त्यो पारित भएको छ। सम्पूर्ण नेपालका कानुनहरू भन्दा यो माथि हुन्छ। संविधान भनेर कुरा गर्छन्। संविधानको धारा 1 मा लेखिएको छ यो संविधान नेपालको मूल कानुन हो। अनि कानुन चाहिँ संविधान होइन, संविधान चाहिँ कानुन होइन भने चाहिँ के कुनै पागललाई भन्न खोज्या भयो भने? आफ्नो राष्ट्रव्यापी कार्यलाई ढाकछोप गर्न र जनताको आँखामा धुलो छर्नका निमित्त एमसिसी सम्झौतालाई एकातर्फ संशोधन गर्ने कथित व्याख्यात्मक घोषणालाई उक्त सम्झौताकै अभिन्न अङ्गको रूपमा पारित गरेका छन्। नेपाल सरकार र अमेरिकी एमसिसी दुई पक्षबीच सम्पन्न सम्झौताका बारेमा एक पक्ष नेपाल पक्ष व्याख्या, अर्को पक्ष अमेरिकाको निम्ति बाध्यकारी हुँदैन। कुनै अन्तर्राष्ट्रिय कानुनले नचिन्ने सम्झौता सँगै नेपालको प्रतिनिधि सभाबाट पारित भिएना कन्भेन्सन विपरीत रहेको कथित व्याख्यात्मक घोषणालाई अमेरिकी पक्षले कागजको खोस्टो बनाइदिने निश्चित छ। मैले अनुमोदन गरिएको भन्दछु यसकारण कि अब राजनीतिक रूपमा जनताको भावनाको रूपमा त्यो अस्वीकृत भइसकेको छ। फेरि पनि त्यसमा निर्वाचित भएर जाने, संसदमा निर्वाचित भएर जाने दलहरूले त्यसलाई अनुमोदन गरेका छन् र स्थिति यस्तो रह्यो कि त्यसमा सत्ताधारी सबै बुझाए, गठबन्धनका सबै त्यसमा देखिए। नेपाली काङ्ग्रेस, नेकपा क्रान्तिकारी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनसमाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, यी सारा देखिए र प्रतिपक्षमा रहेको दलले पनि उनले आफ्ना केही खुद्रा मागहरूमा नारा लगाउँदै त्यो सन्धि अनुमोदन हुनको निम्ति उसले पनि सहयोग गर्यो। उसले अब्स्ट्रक्सन गरेन। त्यही कारण केही दलहरूको सक्रिय सहभागिता र केही दलको प्रमुख प्रतिपक्षी दलको मतियारीमा त्यो सम्झौता प्राविधिक ढङ्गले पास भएको छ। र मैले यहाँ धेरै नभन्नुपछि हाम्रो वक्तव्यले पनि बताउने नै छ कि त्यो एमसिसी सम्झौतालाई अनुमोदन गर्दा त्यो सँगसँगै क्याबिनेटले पास गरेको एउटा व्याख्यात्मक घोषणापत्र, त्यसलाई व्याख्या गर्ने घोषणापत्र भनेर एउटा संशोधन पत्र अगाडि ल्याइयो। पछि अलिकति समय लिएर मैले हाम्रो विशु भट्टराईजीलाई अलिकति यसमा बोल्न अनुरोध गर्दैछु। उहाँले बढी कानुनी ढङ्गले त्यसको चिरफार गर्नु होला हैन। मैले यति भनौँ कि त्यसलाई हामीले कथित व्याख्यात्मक घोषणापत्र भन्यौँ, किनभने त यो इन्टरनेसनल लको नियमअनुसार अथवा इन्टरनेसनल जो अथवा कन्भेन्सनहरू मार्फत जे यसको इन्टरप्रिटेसन अथवा व्याख्या भनेर जसलाई भनिन्छ, त्यो व्याख्या भनेको जुन सम्झौता हो त्यही सम्झौताको पक्षमा त्यसलाई नै अझ प्रष्ट पार्ने गरी सामूहिक ढङ्गले व्याख्या गर्नु नै त्यसको व्याख्या ठहरिन्छ हैन। तर यो चाहिँ त्यो एमसिसी सम्झौताका कयौँ कुरालाई एकतर्फी ढङ्गले संशोधन गरेर त्यो व्याख्या अगाडि सारेको छ। त्यसकारण हामीले त्यसलाई कथित व्याख्यात्मक घोषणा भनेका छौँ, किनभने त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसारको त्यो व्याख्या भनेर बुझिँदैन हैन। त्यो चाहिँ किसिमको संशोधन भनेर बुझिन्छ, जसलाई एमसिसीले उहिलेदेखि नै अस्वीकार गर्दै आएको, अमेरिकादेखि अस्वीकार गर्दै आएको। त्यस्तो एउटा व्याख्यात्मक घोषणा सहित त्यसलाई पारित गरियो र के भनियो भने
त्यो पारित गरेपछि एमसिसीमा रहेका जति पनि दोष छन्, नेपाल राष्ट्रको हितको विपक्षमा जाने जति पनि दोष छन् अथवा नेपाल राष्ट्रप्रति जति पनि राष्ट्रघात गर्नेका प्रावधानहरू छन्, ती सबै दोषहरू प्रावधानहरू मुक्त भए, ती विमोचित भए भन्ने ढङ्गले ती दलहरूले त्यसलाई सँगै राखेका हुन्। त्यो वास्तवमा जुन ढङ्गले त्यो व्याख्यात्मक घोषणा आएको छ, आदरणीय मित्रहरू, यस प्रकारले त्यो एक किसिमले त्यसले केही गर्दैन, जस्तो कि महाकाली सन्धि पास गर्दाखेरि त्यस्तै 4 मुदे भनौँ न सङ्कल्प प्रस्ताव पास गरेर त्यसको दोष हटायौँ भनेर भने पनि त्यो महाकाली सन्धिको राष्ट्रघाती चरित्र एक अक्षर पनि बदलिएन र त्यसैमा उभिएर 36 सालको कार्तिकमा हाम्रो दक्षिणको छिमेकीले हाम्रो 400 वर्ग किलोमिटर जति जमिन एक गोली नचलाइकन कब्जा गरेको छ। त्यसले अरू पानी बिजुलीमा ठगिने त ठगेका ठगै छौँ होइन। त्यस कारण यसरी यसलाई यस्तो व्याख्यात्मक घोषणा सहित त्यसलाई पारित गरिएको छ। जनताको विरोध हुँदाहुँदै सदनमै पनि प्रमुख प्रतिपक्ष सबभन्दा ठुलो दलले विरोध गर्दा गर्दै संसदीय मर्यादा विपरीत त्यो विरोधी आवाजको बिचमा त्यसलाई भोइस भोटद्वारा, ध्वनि मतद्वारा त्यसलाई पारित गरिएको छ। जबकि त्यति मात्रै होइन, ती भोट दिने दलका पनि कयौँ प्रतिनिधिहरूले रोस्टमै पुगेर पनि यसको चर्को विरोध गरेका छन् र प्रमुख प्रतिपक्षको उसको माग पुरा गरेन संसदले भनेर सभामुखले भनेर उनको घनघोर विरोध छ र उनीहरूले वेल घेरेर नारा जुलुस लगाइरहेका छन्। यस्तो अवस्थामा कसरी स्वस्थ सैद्धान्तिक छलफल भयो, कसरी निर्णयार्थ चाहिँ ठिक ढङ्गले प्रस्तुत भएर त्यसलाई कसरी लोकतान्त्रिक विधि संसदीय मर्यादा अन्तर्गत रह्यो भनेर भन्ने यस प्रकारले त्यो पारित भएको छ। र मैले यति नै भनौँ कि पारित भए पनि त्यसले त्यो भनौँ न एमसिसी सम्झौताका दुर्गुणहरू, दोषहरू, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, शान्ति, स्थिरतालाई कमजोर पार्ने या खलल पार्ने त्यसका जुन दुर्गुणहरू हुन् एउटा पनि खत्तम भएका छैनन्। खालि त्यो एउटा आवरण राखेर जनताको आँखामा छारो हालेर कि केही भयो, यो दोष जति गयो अब शुद्ध आयो भनेर जुन कुरा गरेको छ त्यो एकदम वास्तविक रूपमा त्यो झुटो कुरा हो। जनताको आँखामा छारो हाल्ने काम मात्रै हो। दलहरू जसले यस्तो राष्ट्रघाती काम गरे त्यो राष्ट्रघातलाई छोप्ने दुष्प्रयत्न मात्रै हो। त्यसरी यसलाई कार्य भने यसलाई अनुमोदन गरिएको छ। यद्यपि संयुक्त राज्य अमेरिकाले यसलाई एमसिसी सम्झौता अनुमोदन भएकोमा उसले खुसियाली प्रकट गरेको छ र उसले नेपालको संविधान जारी भएपछि एउटा हाम्रो छिमेकी राष्ट्रले नेपालमा एउटा संविधान जारी भयो अरे त्यसलाई हाम्रो सरकारले नोट गरेको छ भने र त्यसको केही दिनपछि उनले नाकाबन्दी लगाएका थिए। त्यस्तै संयुक्त राज्य अमेरिकाले पनि यो व्याख्यात्मक घोषणा पनि लाई हामीले नोट गरेका छौँ भने एउटा नोट गर्ने मुलुकले नोटको अर्थ के हुँदो रहेछ भन्दाखेरि उसले नोट गरेको थियो, त्यसको केही दिनपछि 5 महिना नेपाल विरुद्ध नाकाबन्दी लाग्यो। अमेरिकाले पनि एउटा नोट मात्रै गरेको छ भने त्यसको अर्थ के हो? त्यसको अर्थ नभर्थ गोविन्द गाई जस्तो हो, केही अर्थ छैन त्यसको। त्यस कारण त्यो अर्थविहीन निष्प्रयोजन त्यो घोषणा व्याख्यात्मक घोषणा ल्याउनु जनताको आँखामा छारो हाल्नु हो। त्यस कारण हामी भन्छौँ यो एमसिसी सम्झौता नेपालमाथि लादियो। अब योभन्दा कम हानिकारक भए पनि कोशी सम्झौता लादियो, गण्डक सम्झौता लादियो, एकीकृत महाकाली सम्झौता लादियो। अब केही नभइकन अब 200 टन्डलापुर घाम लागेको बेलामा वात्तै पानी परे जस्तो एउटा गोली पड्केको पनि सुनेन, हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा भयो। यस्ता धेरै राष्ट्रघाती कामहरू भइरहेका छन्, त्यसमध्ये यो थपिएको छ। यो नेपाली जनताको भने यी कुराहरू नबदलिन्जेल, नउल्टिन्जेल, खारेज नहुन्जेल लडिरहने विषय बनेको छ। त यस्तो एमसिसीको विरोध गर्ने एउटा नयाँ भन्न चरण सुरु भएको छ, यसको नयाँ आयाम सुरु भएको छ। त्यसैको त्यो नयाँ चरणको भनौँ न सुरुमा त्यसको ढोकामा उभिएर आज हामी यो एमसिसी यसबारेमा हामी यो पत्रकार सम्मेलन गर्दैछौँ। यसले अरू पनि कुराहरू हाम्रो विरोधको जनसभाको कुराहरू पनि भन्दैछ, देशव्यापी रूपमा हाम्रो विरोधको कुरा पनि अगाडि लाउँदैछ। त्यही हो हामी यसमा केन्द्रित भएर नै हामीले एमसिसीको घातक चरित्रको, राष्ट्रघाती चरित्रको विरोधमा केन्द्रित भएरै लडौँ र त्यो अस्ति टेक्निकल्ली प्राविधिक ढङ्गले पारित संसदले गरे पनि त्यो वास्तवमा त्यसका कुनै पनि दोषलाई हटाएको छैन र यस विरुद्ध निरन्तर जानुपर्छ, लडिरहनुपर्छ भन्ने आह्वान हाम्रो यो
एमसिसी सम्झौता विरोधी संयुक्त राष्ट्रिय आन्दोलनको आह्वान हो। त्यसैको भावनालाई सन्देशलाई प्रसारित गर्न यो कार्यक्रम यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। यहाँले छोटो समयको सूचना पाएर पनि आइदिनु भएकोमा पत्रकार साथीलाई धेरै धेरै धन्यवाद दिन्छु। आन्दोलन छ, यसमा प्रस्तुत भएका यो प्रेस विज्ञप्तिमा रहेका कानुनी पक्षका लगायत उहाँले अझ बढी आवश्यक मात्रामा जे जति पर्छ त्यो स्पष्ट गर्नुहुनेछ भन्दै उहाँलाई यहाँ निम्ताउँछु। आदरणीय भट्टराई सर। म धेरै लामो कुरा निवेदन गर्न गइराखेको छैन। नेपाली जनतालाई सुसूचित गर्ने प्रयोजनका निमित्त तपाईहरुबाट जिम्मेवार प्रश्नहरू आए भने त्यसलाई सम्बोधन गर्ने निवेदन अनुरोध गरेर मात्रै म मेरो कुरा सुरु गर्छु भनेको छु र म प्रश्नको अपेक्षा गर्छु। अहिले अब यो व्याख्यात्मक टिप्पणीको बारेमा म निवेदन गर्छु, त्यसदेखि पछाडि मलाई लाग्छ आम पत्रकार जगतबाट प्रश्नहरू आउनेछन्। अहिले यो एमसिसी कम्प्याक्ट जुन हाम्रो देशको प्रतिनिधि सभाबाट प्राविधिक रूपले अनुमोदन भएको छ, यसका 12 बुँदा छन्। अब ती सबै 12 बुँदा डिटेलमा गइराख्दिन। यो 62-63 को 12 बुँदेले यहाँसम्म पुर्याएको छ दिल्लीदेखि। अब अहिले अमेरिकामा भएको वाशिंटन डीसी देखिको आँकोले अहिले 12 बुँदेले यहाँ पुर्याएको छ। र अहिले उहाँहरूले जतिसुकै भने पनि बेस्ट एभिडेन्स शुड बी प्रोड्युस भन्छौँ हामी। अहिले मैले एमसिसी परियोजनाको लेखक जतिसुकै गलत हो भनेर मेरो व्याख्या गरौँ अथवा कसैले ठीक हो भन्नुहोस्, तर जे हो सत्य चाहिँ त्यो डकुमेन्ट हो नि। त्यसैले त्यो डकुमेन्टले के भन्छ, एकचोटि तपाईले यस्तो व्याख्यात्मक टिप्पणी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसबारेमा म आम पत्रकार जगतलाई निवेदन गर्ने अनुमति चाहन्छु। यसको आर्टिकल 6 को 8 मैले यसबाट पढ्दैछु है। यसमा प्रश्नसँग के लेखिएको छ, यो आर्टिकल 6 को 8 मा भने एमसिसी को हैसियत, एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दावी प्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले कुनै दायित्व वहन गर्दैन। यसबाट जुनसुकै दायित्व उपस्थित होस् त्यो दायित्व तपाई नेपालीले नेपालले बिहोर्नु पर्छ। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गर्छ। त्यहाँ कोही मर्यो, हत्या भयो, आन्दोलन भयो, न तपाईले अमेरिकालाई लायबल गर्न सक्नुहुन्न र तपाईको कानुन लागू हुँदैन। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। युरेनियमका धेरै ठुल्ठुला कुरा गर्छौं, के पाइन्छ आदि इत्यादि भनेका छौं, त्यहाँ भित्रका कुनै पनि कुरामा नेपालको दाबी लाग्दैन। यो मैले कम्प्याक्ट पढेर निवेदन गर्दैछु है। यसकारणले गर्दा प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत वा न्यायाधिकरणको क्षेत्रबाट उन्मुक्त रहनेछन्। के पास गर्नुभयो पार्लियामेन्टले? यही पास गरे है। अनि नेपालको कानुन भन्दा यो माथि छैन भनेर भन्ने। अनि
यो यसमा लेखेका जे कुराहरू छन् त्यसको बारेमा यो व्याख्यात्मक टिप्पणीमा के कुरा हो र फेरि भियना कन्भेन्सन 1969 को आर्टिकल 31 अलिकति म तपाईहरुलाई पढेर निवेदन गरौं ताकि यो कुरा आम सञ्चार मार्फत यहाँ रहनुभएका राजनीतिक दलहरू मार्फत पनि आम नेपाली जनमानसमा पुगोस्। यसको कन्भेन्सन अफ द ल अफ ट्रिटिज को आर्टिकल 31 मा के भन्छ, यो अहिले जुन व्याख्यात्मक टिप्पणी छ नि, व्याख्यात्मक टिप्पणीले एमसीसी लाई अरु बढी गम्भीरताका साथ जसरी डोनाल्ड लूले भन्नुभएको थियो, यो यस कि नो भन्नुस्, यो संशोधन हुँदैन 2, समय थपिँदैन 3, तपाईहरुले यो मान्नु भएन भने अमेरिकाको नेपाल नीति परिवर्तन गर्छौं 4, होइन तपाईहरुले यो कुरा मान्नु भएन भने चीनसँगको तपाईहरुको यो गतिविधि हो भनेर हामीले जे भनेका थियौं, डोनाल्ड लूले जे भन्नुभएको थियो त्यो ठ्याक्कै 5 वटा कुरालाई मान्यो। कसरी मान्यो म तपाईहरुलाई निवेदन गरौँ। ए ट्रिटी सेल बी इन्टरप्रेटेड, जुन आर्टिकल 31 उहाँहरूले पनि भन्नुभएको छ अथवा हाम्रा वरिष्ठ अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूले, ए ट्रिटी सेल बी इन्टरप्रेटेड इन गुड फेथ इन अकर्डेन्स विथ द अर्डिनरी मिनिङ। त्यस लेखकमा लेखिएको मौलिक अर्थ जे छ त्यो मौलिक अर्थलाई तलमाथि नगरी मात्रै तपाईले व्याख्या गर्न पाउनुहुन्छ। अहिले मैले आर्टिकल 6, 8 तपाईहरुलाई पढेर सुनाएँ। अहिले आर्टिकल 7 पनि म एकचोटि तपाईहरुलाई भनिहालौं। यसको आर्टिकल 7 के छ, डोमेस्टिक रिक्वायरमेन्ट्स, द गभर्नमेन्ट विल प्रोसिड इन ए टाइमली म्यानर टु कम्प्याक्ट अल अफ इट्स डोमेस्टिक रिक्वायरमेन्ट्स फर इट्स कम्प्याक्ट टु इन्टर इन्टु फोर्स। छोड्नु, द पार्टीज अन्डरस्ट्यान्ड दैट, यसमा सैक्षाप गर्ने पक्षहरू यो कुरा बुझ्छन्, थाहा छ, सहमत छन्, दिस कम्प्याक्ट अपन इन्ट्री इन्टु फोर्स, यो सम्झौता लागू भएपछि विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल, सम्पूर्ण नेपालका कानुनहरू भन्दा यो माथि हुन्छ। संविधान भनेर कुरा गर्छन्, संविधानको धारा 1 मा लेखिएको छ यो संविधान नेपालको मूल कानुन हो। अनि कानुन चाहिँ संविधान होइन, संविधान चाहिँ कानुन होइन भने चाहिँ के कुनै पागलले भन्न खोज्या हो भने यो पार्लियामेन्ट। त्यसकारणले गर्दाखेरि अब अहिले यो एमसीसी मा लेखिएका सम्पूर्ण विषयहरूलाई तपाईले अन्यथा अर्थ लाग्ने गरी व्याख्यात्मक टिप्पणी प्रस्तुतै गर्न पाउनुहुन्न। यसको आर्टिकल 31, ए ट्रिटी सेल बी इन्टरप्रेटेड इन गुड फेथ, तपाईले त्यसको असलपनालाई मात्र कुरा गर्न पाउनुहुन्छ। इन अकर्डेन्स विथ द अर्डिनरी मिनिङ, त्यसको मौलिक अर्थ जे छ, टु बी गिवन टु द टर्म्स अफ द ट्रिटी in their context and in the light of its object and purpose। यसको object र purpose के छ म तपाईलाई एकचोटि भनौं। यसको 1 कम्प्याक्ट को धारा 1, यसको लक्ष्य र उद्देश्य, अरु कुराहरु लामो कुरा नगरिकन, एमसीसी को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउने। नेपालको सुशासन अब अमेरिकाले गर्छ, तिम्रो यो व्याख्यात्मक टिप्पणीले हराउँछ। यसै कारणले गर्दाखेरि यो छोटो गर्नु भने हो, त्यसैले गर्दाखेरि अब महमुद वाहले के भन्नुभयो एमसीसी को बारेमा, नेपालको अर्थतन्त्र वृद्धि, स्थायित्वलाई अघि बढाउने, हाम्रो अस्थिरताको कारण के देखाछ उसले, रोजगारी सिर्जना गर्ने, क्षेत्रीय सुरक्षा सघाउन। आईपीएस को अंग कसरी होइन ल भन्नुस् न। र तपाईहरुले आईपीएस को अंग हो भन्ने कुरा त व्याख्यात्मक टिप्पणी गरेर प्रमाणित गर्नु हो भने हामी बहस गरौँ न, त्यो जति जो जहाँ जे साथीहरुसँग बहस गरौँ। र नेपालको सुरक्षालाई सघाउनका लागि किन यिनीहरूले यस्तो गरेछन् भन्ने कुराको लागि यसलाई पुष्टि गर्न 8 डिसेम्बर 2019 मा आईपीएस मामिला सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री र्यान्डल श्राइबर, तत्कालीन उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली
सैन्य प्रमुख पूर्णचन्द्र थापा। सेना किन आउँदैन, सेना किन आउँदैन, हेर्दैन भनेर भन्छन् नि, किन आउँदैन सुन्नु। पूर्णचन्द्र थापालाई भेटेर उहाँले के भन्नुभयो भने हामी राज्य स्तरमा पनि नेपालसँग रक्षा सम्बन्ध जोड्ने यो इच्छा अन्तर्गत हामी चाहिँ तपाईहरुसँग सहकार्य गरेका छौँ। अब आइपीएस को पार्ट किन भयो? यो कुरा तपाईको व्याख्यात्मक टिप्पणीले कभर अप गर्छ? को तपाई? दुईटा संप्रभु सम्पन्न देशको बीचमा भएको संधि सम्झौता, अमेरिका र नेपालको बीचमा संधि सम्झौता हुने, अनि हाम्रा प्राविधिक रूपमा हुन्छ र हुँदैन, कुनै के गर्छ र गर्दैन भनेर पार्लियामेन्टमा बसेर हात उठाएकाले गर्दाखेरि अमेरिकाले यो संशोधन मान्नुपर्छ। यस्तो हास्यास्पद कुराको पछाडि सारा संसार दौडेको कुरालाई हेर्दाखेरि अहिले चाहिँ दुःख लाग्ने कुरा हुन्छ। र फेरि अर्को कुरा चाहिँ के हो भने यो जुन व्याख्यात्मक टिप्पणी छ यसलाई अमेरिकाले एमसीसी पास गरेको कुरा स्वागत गर्यो। म निवेदन गरौँ, यो कानुन व्यवसायी भएको चाहिँ त्यस्तै कुरा हुन्छ। एमसीसी संसदबाट प्राविधिक रूपमा भन्दैछु है, म पास गरेको कुरालाई स्वागत गर्यो। तपाईको व्याख्यात्मक टिप्पणी सहितको संशोधनलाई स्वागत गरे? व्याख्यात्मक टिप्पणीलाई रेनी बेरीले सहित स्वागत गर्नुभयो? हिजो अमेरिकाका रक्षा मन्त्री ब्लिक र नेपालका प्रधानमन्त्रीको बीचमा कुरा हुँदाखेरि तपाईहरुको व्याख्यात्मक टिप्पणी सहित हामीले यो एमसीसी पारित गरेको कुरा स्वागत गर्यौं भन्यो। अब अहिले पार्लियामेन्टको कुरा गर्दाखेरि संविधानले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको छ। यो 2074 मङ्सिर 20 गते 10 गते नेपालमा प्रतिनिधि सभाको निर्वाचन हुँदा एमसीसी बारे कुन पार्टीको घोषणा पत्रमा लेखा छ मलाई भन्नुस् न। एमसीसी लाई पक्ष र विपक्षमा नेपाली जनताले मानेर भोट दिएका छन्? छैन। जुन कुरामा नेपाली जनताको अभिमतै छैन तपाई संसद सदस्यलाई, तपाई नेपालको सम्प्रभुताको प्रतिकूलको प्रस्तावलाई पार्लियामेन्टमा कसरी पास गर्नुहुन्छ? फेरि अर्को कुरा के हो भनेदेखि अहिले सम्प्रभु सत्ता सम्पन्न भनेर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता हामीले भन्यौं, अनि प्रतिनिधि सभामा रहेका राजनीतिक दलहरू 275 जनाको पार्लियामेन्ट रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म विद्युत प्रसारण लाइन जाने। विद्युत प्रसारण लाइन भनेको प्राकृतिक सम्पदा होइन, प्राकृतिक स्रोतको बाँडफाँड होइन। अनि नेपालले गरेको व्याख्यात्मक टिप्पणी अब दिल्लीमा नरेन्द्र मोदीले मान्छ, गोरखपुरमा विद्युत प्रसारण लाइन गर्दा के कागजमा सही गर्नुपर्छ फेरि याद गर्नु होला। यसै कारणले प्राकृतिक स्रोतको बाँडफाँड संसदको 2/3 बहुमतले मात्रै पास हुन्छ, 279 संविधानको धारा 279। यसै कारणले गर्दाखेरि यो देशको सरकारको तत्कालीन कानुन मन्त्री अहिले सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भदौ 19 गते एमसीसी मुख्यालयलाई विभिन्न प्रश्न सोध्दा प्रश्न नम्बर 11 म तपाईहरुलाई निवेदन गरौँ। त्यो 11 मा उहाँले के भन्नुभयो भने अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो नि भनेर लेख्नु भएको छ भदौ 19 गते 2077। अनि त्यसमा फातेमा सुमारहरूले जवाब दिँदा एमसीसी को प्रयोग भन्दा बाहेक अरु कुरामा यो लागू हुँदैन भनेपछि एमसीसी को प्रयोगमा त नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा राख्नु भएछ नि। अनि त्यो अमेरिकाको तपाई देख्दै हुनुहुन्छ अमेरिकाको पोल्टामा पुग्यो नेपालको सम्प्रभुता, अनि तपाई देशको पार्लियामेन्टमा पास गर्नुहुन्छ भनेपछि राष्ट्रघातको यो भन्दा ठूलो उदाहरण यदि यो होइन भने अर्को के छ यिनीहरूले दिउन्। यसै कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दल होस् अथवा जेसुकै होस्, अघि मैनालीजीले भनिसक्नुभयो म छोट्याइहालेँ, 2074 भदौ 29 गते एमसीसी में सही गर्नुभयो। तपाई केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पुष 10 गते 2072 असार 31 गते 2073 मा 1 अर्ब 30 करोड रुपियाँ एमसीए लाई नेपालमा जग्गा किन्नलाई दिनुभयो।
जुन सम्झौता नेपालको हकमा लागू नै भएको छैन त्यसको लागि तपाईँ करोडौं अर्बौं सम्पत्ति दिने, अनि हिजो चाहिँ प्रतिनिधि सभा 5 मिनटमा तपाईँले बेल गर्दा बन्द हुने, अनि अस्ति 15 गते चाहिँ एमसीसी टेबल गर्दा घन्टौं तपाईँहरू जिन्दाबाद मुर्दाबाद भनेर बसिराख्ने, एमसीसी पास गर्छौँ धन्यवाद भनेर छोड्ने। यस्तो यो घटिया चरित्र जे देखिएको छ, यो प्रतिनिधि सभाले जसरी हामीले 1975 मा हेर्यौं, सिक्किमकै जनताले भोट दिएको सिक्किमको पार्लियामेन्टले सिक्किमको सम्प्रभुता भारतमा विलय त गरायो होला, तर अब सिक्किमी जनताले भोट दिएर भारतमा पुगेको सम्प्रभुता फेरि सिक्किममा फिर्ता लिएर आऊ भनेपछि त आउँदैन होला नि त। यसै कारणले गर्दाखेरि यो राष्ट्रघाती काम कारबाहीको विरुद्ध नेपाली जनताको क्रियाशील सहभागिता र यसलाई इन्कार गर्नु र दुत्कार गर्नुको विकल्प छैन। अनि यसैले हामी चाहिँ संयुक्त रूपबाट यो आन्दोलनमा उठेका छौं, संलग्न भएका छौं। देश रह्यो भने राजनीति गरौँला, विचार राखौँला, अब राजावादी होला, कांग्रेस होला, एमाले होला, दाल भात खाने होला, चोर होला, डाका होला, जे होला, डाकाको पनि त राष्ट्रियता हुन्छ नि यार, डाका पनि त नेपाली हुन्छ, जोगीको पनि राष्ट्रियता हुन्छ। त्यसैले राष्ट्रको सम्प्रभुता विदेशीको पोल्टामा जाँदा जाँदै अहिले फेरि युक्रेन मामिलामा अमेरिकाको समर्थन गर्ने बित्तिकै एमसीसी पास गरेपछि अनि अमेरिकी विदेश मन्त्री र नेपालका प्रधानमन्त्रीको कुरा आएपछि देश पुरै अमेरिकी शक्तिको पोल्टा अन्तर्गत पुगेको छ। यसलाई प्रतिकार गर्नुपर्छ। यो विज्ञप्तिलाई अथवा आज हामीले प्रस्तुत गर्ने के कुरा छ त्यसको बारेमा जानकारी यहाँहरूलाई होस् भनेर वाचन गर्नको लागि सृजना वाग्लेजीलाई म अनुरोध गर्दछु। उहाँले वाचन गरिसक्नु भएपछि अघि हामीले भने चाहिँ यहाँहरूको जिज्ञासाहरू रहन्छन्, त्यसको पुष्टि पनि गरिदिनु हुनेछ वरिष्ठ अधिवक्ताज्यूले। हस्, अहिले सृजनाजी। धन्यवाद दीपकजी। आजको यो पत्रकार सम्मेलनका सभापतिज्यू, एमसीसी विरुद्ध संयुक्त जनआन्दोलनका संयोजक सीपी मैनालीज्यू, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सह-अध्यक्ष वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू लगायत मञ्चमा आसीन मेरा आदरणीय व्यक्तित्वहरू सबैजनालाई म नमन गर्न चाहन्छु र उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीले एमसीसी सम्झौता यो देशको हितमा छैन, नेपाली जनताको हितमा छैन भनेर लामो समयदेखि सडक सङ्घर्ष गऱ्यौँ अथवा विभिन्न पुरा गर्नुपर्ने सबै प्रक्रियाहरू पनि पुरा गऱ्यौँ र चर्को विरोधका बावजुद पनि अन्ततः नाट्यकै ढङ्गबाट बिना संशोधन एमसीसी सम्झौता पारित भएको घोषणा गरिएको छ। यसरी संसदमा हामीले चुनेर पठाएको संसदले एमसीसी सम्झौता पारित गर्नका लागि भनेर पठाएका सांसद होइनन् तिनीहरू। तसर्थ हामी अझै पनि यो एमसीसी विरुद्धको आन्दोलनमै छौँ, आन्दोलित नै छौँ। हामी यसलाई कुनै पनि हालतमा मान्दैनौँ। त्यसैको लागि आजको यो पत्रकार सम्मेलन पनि हो र संयुक्त जनआन्दोलनको मर्म पनि यही हो र म आजको यो प्रेस वक्तव्य वाचन गर्ने अनुमति चाहन्छु। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलन पत्रकार सम्मेलन 19 फागुन 2078। प्रिय मित्रहरू, हार्दिक अभिवादन, नमस्कार, जोजोलप्पा। हाम्रो अघिल्लो पत्रकार सम्मेलन 24 मार्च 2078 को 1 महिना पनि नबित्दै हामीले आज एमसीसी सम्झौताकै सम्बन्धमा अर्को पत्रकार सम्मेलन गर्नु परेको छ। थोरै समयको सूचनामा यस सम्मेलनमा सहभागी बन्नुहुने सञ्चारकर्मी मित्रहरूमा हार्दिक स्वागत गर्दछौँ। अघिल्लो पटकको पत्रकार सम्मेलनबाट नेपाल सरकारले 2074 सालको भदौ 29 गते अमेरिकी नेतृत्वको पूर्वाधार निर्माणसँग सम्बन्धित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँग गरेको 2वटा परियोजना सम्बन्धी सम्झौता कम्प्याक्ट धेरै पक्षबाट राष्ट्रघाती देखिएकोले हामीले पनि त्यसको विरोध गर्दै त्यसलाई नेपालको संसदबाट अस्वीकृत गराउन देशभक्त नेपाली जनताहरू, सांसदहरू, संसदमा पुगेका सत्ता एवं प्रतिपक्षका राजनीतिक पार्टीहरू, तिनका नेताहरू, नेपाल सरकार तथा सम्माननीय प्रधानमन्त्री समक्ष
आग्रह र आह्वान गरेका थियौँ। त्यसको केही दिनपछि मात्र 2078 फागुन 1 गतेका दिन हामीले हाम्रो उपरोक्त मागलाई सम्बोधन गर्नका निम्ति देशका प्रधानमन्त्री समक्ष माग गर्दै ज्ञापन पत्र तयार गरी प्रस्तुत गर्यौं र त्यसको कार्यान्वयनमा सहयोग पुगोस् भनी संसदमा देशका हजारौं संगठन संघ संस्थाहरू, देश प्रवास र डायस्पोराका लाखौं नेपालीहरूले विभिन्न माध्यमबाट 2075 सालदेखि निरन्तर गरेको तपाईँ हामी सबैलाई अवगत छ। तर ती सबै माग, आग्रह र अनुरोधलाई लत्याउँदै कुल्चदै विदेशी शक्तिको बलमा शेरबहादुर देउवा नेतृत्वको सरकारले सत्ताधारी गठबन्धनका संवेदनहीन, विवेकहीन र राष्ट्रघाती राजनीतिक पार्टीहरूले समर्थन र रोम सहरमा आगलागी भइरहेकै बेला बाँसुरी बजाई मगन मस्त रहने राजा निरो जस्तो पराकाष्ठ गैर जिम्मेवार नेकपा एमाले नामक प्रमुख प्रतिपक्ष पार्टी समेतको सहयोगमा यही फागुन 15 गते साँझ राष्ट्रघाती सम्झौतालाई व्याख्यात्मक घोषणाका साथ प्रतिनिधि सभाबाट अनुमोदन गराई छाड्यो। आज हामी तपाईहरू समक्ष यही धोखाधडीपूर्ण कार्यको विरोध र भण्डाफोड गर्दै यसलाई उल्ट्याउने सन्देश लिएर आएका छौं। पत्रकार मित्रहरू, यही फागुन 15 गतेका दिन एमसीसीबाट, मन्त्री परिषदबाट पारित तथा प्रतिनिधि सभाबाट अनुमोदित 12 बुँदे व्याख्यात्मक घोषणाका साथ राष्ट्रघाती सम्झौतालाई माथि उल्लेख गरिए बमोजिम प्रतिनिधि सभाले त्यही साँझ प्रतिपक्ष दलले आफ्ना मागको पक्षबाट गरिरहेको नाराबाजीको बीचमा ध्वनि मतद्वारा अनुमोदन गर्यो। सत्ता गठबन्धनका र बाहिरका 4 जना सांसदले विरोधमा मत दिए भने दर्जनौं जति सांसदहरू तटस्थ बसे। उक्त सम्झौता सम्बन्धी सैद्धान्तिक छलफल र निर्णय प्रक्रियाभरि प्रमुख प्रतिपक्ष दल एमसीसी सम्झौताबारे चुइक्क नबोली उल्टै उक्त प्रक्रियालाई सघाउ पुग्ने गरी आफ्नो विरोधको राग अलाप्दै बस्यो। सरकार र एमसीसी सम्झौता पक्षधर पार्टीहरूले आफ्नो राष्ट्रघाती कार्यलाई ढाकछोप गर्न र जनताको आँखामा धुलो छर्नका निमित्त एमसीसी सम्झौतालाई एकातर्फ संशोधन गर्ने कथित व्याख्यात्मक घोषणालाई उक्त सम्झौताकै अभिन्न अङ्गको रूपमा पारित गरेका छन्। नेपाल सरकार र अमेरिकी एमसीसी दुई पक्षबीच सम्पन्न सम्झौताका बारेमा एक पक्ष नेपाल पक्षीय व्याख्या, अर्को पक्ष अमेरिकाको निम्ति बाध्यकारी हुँदैन। कुनै अन्तर्राष्ट्रिय कानुनले नचिन्ने सम्झौता सँगै नेपालको प्रतिनिधि सभाबाट पारित भिएना कन्भेन्सन विपरीत रहेको कथित व्याख्यात्मक घोषणालाई अमेरिकी पक्षले कागजको खोस्टो बनाइदिने निश्चित छ, किनकि अमेरिकी पक्षले एमसीसी सम्झौता कुनै पनि किसिमको संशोधन हुन नसक्ने कुरा पटक पटक प्रष्ट पारिसकेको कुरा यहाँलाई अवगत नै छ। हामी सबै प्रष्ट छौं। 2078 को फागुन 15 गते व्याख्यात्मक घोषणा प्रतिनिधि सभाबाट अनुमोदित भइसकेपछि यसको हैसियत एमसीसी सम्झौताको अभिन्न अङ्ग रहेको कानुन सरह भएको छ। एमसीसी सम्झौताको धारा 7.1 मा भनिएको छ, संसदबाट अनुमोदित भई प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरू अमेरिका र नेपाल सरकारले बुझाइसकेको छ। राष्ट्रिय कानुन प्रस्तुत सम्झौताको यही एउटा प्रावधान मात्रले नै व्याख्यात्मक घोषणाका एमसीसी सम्झौता व्याख्यासँग बाँच्ने सबै विचार र प्रावधानहरू स्वतः निष्क्रिय अथवा प्रयोजनहीन हुनेछन् भन्ने कुराहरू स्पष्ट बुझ्न सकिन्छ। यस प्रकार यो व्याख्यात्मक घोषणा नेपाली जनताका आँखामा धुलो छरी सरकार, सत्तापक्षीय गठबन्धनका दलहरू र एमसीसी सम्झौताको संसदीय अनुमोदनका पक्षधरहरू लम्पसारवाद, देशभक्ति र राष्ट्रघातलाई छोप्ने खास्टो मात्र बनेको छ। यस्तो खास्टोले छोपिएको एमसीसी सम्झौताको राष्ट्रघाती चरित्रमा कुनै पनि तात्विक परिवर्तन नभएकोले नेपालको स्वतन्त्रता, सम्प्रभुता, भौगोलिक अखण्डता, पञ्चशीलतामा आधारित असंलग्न परराष्ट्र नीति, शान्ति, स्थिरता, आर्थिक विकास र जनताको खुसियालीका निम्ति एमसीसी सम्झौता खारेज गरिनु अति आवश्यक छ।
यसको निम्ति नेपाली जनताको सङ्घर्ष जारी छ। बाह्य हस्तक्षेपका यस्ता अनगिन्ती चोटहरूले नेपाल थिलो थिलो बनेको छ र यसको परराष्ट्र नीति असन्तुलित बनेको हामी देख्न सक्छौँ। त्यति मात्र होइन, विगतदेखि वर्तमानसम्मका पटक पटकका कुशासनले गर्दा जनता गरिबी, महँगी, बेरोजगारी, अव्यवस्था, असुरक्षा, भ्रष्टाचार र थिचोमिचोको विकराल मारमा परेका छन्। कोभिड-19 को महामारीले देशको अर्थतन्त्र धराशायी बनेको छ। उपरोक्त रोगहरूको उपचार छुट्टा छुट्टै सम्भव प्राय बनेको छ र सिङ्गो संविधान र व्यवस्थाकै उपचार यति बेला आवश्यक भइसकेको छ। त्यसको निम्ति सबै खाली देशभक्त शक्तिहरूले ज्वलन्त राष्ट्रिय समस्याहरूको जनता तथा देशमुखी समाधानका एजेन्डाहरूमा सहमत हुँदै सामग्रिक परिवर्तनको निम्ति सशक्त आन्दोलनमा उत्रिने बेला भइसकेको छ। अत जनमत र जनआन्दोलनको बलमा देशभक्तिपूर्ण, प्रगतिशील, लोकतान्त्रिक राजनीतिक शक्तिको निर्माण गर्दै विदेशमुखी बनेको राष्ट्रिय राजनीतिलाई नेपालमुखी बनाउँदै र विकृति, विसङ्गति तथा भ्रष्टाचारले मोरिएको राष्ट्रिय राजनीतिलाई शुद्धिकरण गर्दै देशलाई अग्रगामी प्रजातान्त्रिक नयाँ दिशातर्फ विकास गर्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। संसदबाट अनुमोदित गरिएको राष्ट्रघाती एमसीसी सम्झौताको प्राविधिक अनुमोदनका विरुद्धमा र आन्तरिक सङ्कट र बाहिर चरको हस्तक्षेपबाट उन्मुक्तिको निम्ति एमसीसी सम्झौताका विरुद्धमा संयुक्त आन्दोलनले यही फागुनको 23 गते दिउँसो 1:30 बजे काठमाडौँको इन्द्रचोकमा बृहत विरोध सभाको आयोजना गरेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु र 12:30 बजे रत्नपार्कमा भेला भई जुलुसको रूपमा इन्द्रचोकमा पुगी विरोध सभालाई सफल पार्न उपत्यकाका देशभक्तहरूमा हार्दिक अपिल गर्दछौँ। चाँडै प्रत्येक प्रदेश र महत्त्वपूर्ण नगरहरूमा हुने यस्ता विरोध सभाहरूमा सामेल भई तिनलाई सफल बनाउन हामी सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरूमा पनि हार्दिक अपिल गर्दछौँ। धन्यवाद। सीपी मैनाली, संयोजक, एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलन 2078 र म तपाईहरुलाई यसमा आबद्ध अपिलकर्ताहरूको पनि संयुक्त राष्ट्रिय जनआन्दोलनमा आबद्ध भएका दलहरूको म यहाँलाई नाम स्मरण गराउन चाहन्छु। नेकपा एमाले सीपी मैनाली, नेकपा माले, मैले जहिले मिस्टेक गर्छु, नेकपा माले सीपी मैनाली, जनसमाजवादी पार्टी नेपाल सुभाष राज काफ्ले, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा तारानाथ लुइटेल, यो चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा चाहिँ दल होइन, यो मोर्चा हो। यसमा पनि विभिन्न राजनैतिक दलहरू, सङ्घ संस्थाहरू समावेश रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्रिमूल पार्टी नेपाल, उन्नत लोकतन्त्र पार्टी नेपाल अध्यक्ष स्वागत नेपाल, नेकपा संयुक्त हरिशचन्द्र गैरे केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरी नेपाल सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भावना विद्रोही मेरा मित्र पनि हुनुहुन्छ उहाँ। त्यसै गरी नेपाल वाद पार्टी दीपक कुमार शर्मा महासचिव हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय मुक्ति आन्दोलन नेपाल राष्ट्रिय जनवादी पार्टी कुलबहादुर मोक्तान अध्यक्ष हुनुहुन्छ। नेशनल मुभमेन्ट नेपालका महासचिव हुनुहुन्छ शेखरजन रायमाझी। र म यति भन्दै संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको प्रवक्ताको तर्फबाट यहाँहरुमा आजबाट बिदा हुन चाहन्छु। धन्यवाद। समाजको आवाज.com